Hello friends, please subscribe this channel for more videos and do not forget to press the bell icon for more updates and notifications. Cancer upacharma naya yugko shuruat bhayeko cha. American Food and Drug Administration FDA le cancer ko upacharma prayog garnaka lagi naya prakarko upachar paddhati lai swikriti dieko cha. सो पद्धति अनुसार बिरामीको आफ्नै श्वेत रक्तकोषलाई निकालेर जेनेटिकल्ली रिप्रोग्राम गरी पुनः बिरामीलाई दिइन्छ जसले बिरामीको शरीरमा रहेको क्यान्सरका कोषलाई निष्क्रिय बनाउँछ यो उपचारको पद्धतिले स्वीकृति पाएसँगै विश्वभर क्यान्सर उपचारमा नयाँ युगको प्रारम्भ भएको मानिएको छ औषधि उत्पादक कम्पनी नोर्भाटिसले उत्पादन गरेको उक्त औषधिको प्रयोगबाट रक्त क्यान्सर लागेका 83% बिरामी पूर्ण रूपमा निको हुने दावी गरिएको छ यद्यपि हाललाई उक्त पद्धतिको उपचार निकै महँगो हुनेछ जसको मूल्य 4,75,000 डलर यानि कि लगभग 4,75,00,000 नेपाली रुपियाँ पर्नेछ लिभिङ ड्रग थेरापी भनिएको उक्त उपचार पद्धतिलाई सिएआरटी कार्ट पनि भनिन्छ जसले भविष्यमा किमोथेरापी र शल्यक्रियालाई पूर्ण रूपमा विस्थापित गर्ने सम्भावना रहेको चिकित्सकहरूको बुझाइ छ यसरी सेल र जिन थेरापी जस्ता नयाँ प्रविधिको प्रयोगबाट उपचार हुनु भनेको हाम्रो आफ्नै शरीरले उपचार नै हुन नसक्ने भनिएका रोगलाई निको पार्न सक्ने अवस्था आउनु हो हाललाई यो उपचार पद्धति एक्युट लिम्फोब्लास्टिक ल्युकेमिया एएलएल एक प्रकारको रगतको क्यान्सरको उपचारका लागि बजारमा उपलब्ध हुनेछ कार्ट प्रयोग गरेर पहिलो बिरामी बच्चाको उपचार गरेका अमेरिकाको फिलाडेल्फिया बाल अस्पतालका डाक्टर स्टेफान ग्रुपका अनुसार यो निकै उत्साहप्रद औषधि हो हामीले यस्तो पहिला कहिल्यै देखेका थिएनौँ उनको प्रतिक्रिया थियो बिरामी मृत्युको मुखमा थियो तर अहिले 5 वर्ष भयो उसमा क्यान्सर छैन स्वीकृति पाउनु पूर्व ट्रायलका रूपमा 63 जना बिरामीको उपचार गरिएकोमा 83% बिरामी उपचार सुरु गरेको 3 महिनामा नै क्यान्सर मुक्त देखिएका थिए यस्तै यो उपचार पूर्ण रूपमा जोखिम मुक्त भने छैन कार्ट कोषको वृद्धिसँगै शरीरले ज्यानलाई जोखिममा पार्न सक्ने साइटोकाइन रिलिज सिन्ड्रोम हुन सक्छ तर यसलाई अन्य औषधिको प्रयोगबाट नियन्त्रण भने गर्न सकिन्छ वैज्ञानिकहरू र चिकित्सकका अनुसार यो चाँडै नै सबै प्रकारको क्यान्सरको उपचारको नयाँ पद्धतिको रूपमा आउनेछ बिरामीको रगतबाट श्वेत रक्तकोष निकालेर त्यसमा एक प्रकारको क्यान्सरका कोषहरूलाई निष्क्रिय पार्ने भाइरस प्रवेश गराइन्छ जसले श्वेत रक्तकोशिकामा क्यान्सरसँग लड्ने क्षमता उत्पन्न हुन्छ र त्यो बिरामीलाई दिइन्छ